प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारले ल्याउने आगामी बजेटले विकास र समृद्धिलाई मुख्य लक्ष्य राखेको बताउनु भएको छ। जनता टेलिभिजनले प्रदेश एकको राजधानी विराटनगरमा गरेको पूर्व बजेट छलफलमा मुख्यमन्त्री राईले आगामी बजेटले तीव्र आर्थिक वृद्धि भेट्टाउने बताउनुभयो। मुख्यमन्त्री राईले विकासका प्राथमिकता तोकेर आगामी बजेटको 95% विकास खर्च गराइछाड्ने दावी गर्नुभयो। सकारात्मक एउटा चाहिँ बाटोमा सही एउटा ट्र्याकमा हामी हिँडिसकेका छौँ, हाम्रा पाइला राखिसकेका छौँ। यसरी आगामी आर्थिक वर्षबाट समृद्धिको यात्रा तीव्र गतिमा एउटा रफ्तारमा अगाडि बढ्न सक्नेछ। कार्यक्रममा प्रदेश एकका अर्थमन्त्री इन्द्र आङ्बोले कृषि, पर्यटन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायत जनताले परिणाम पाउने हिसाबले बजेट ल्याइने बताउनुभयो। हामीले पूर्वाधार निर्माणको सन्दर्भमा झन्डै 40% आधारित बजेट अहिले पूर्वाधार निर्माणमै केन्द्रित हुन्छ, किनभने पूर्वाधार बिना चाहिँ शिक्षा, स्वास्थ्य, कृषि या चाहिँ हाम्रो पर्यटन प्रबन्धनको कुनै पनि सम्भावना रहँदैन। कार्यक्रममा अर्थविद डाक्टर विजय पौडेलले प्रदेश एकलाई केन्द्र सरकारको आकर्षणमा पार्न सुझाव दिनुभयो। नेपालको पूर्वाञ्चलमा भएर पनि लामो समय राजनीतिको केन्द्र विराटनगर रह्यो र खास गरी मनमोहन अधिकारीजी र गिरिजा कोइराला हुँदाखेरि नेपाली राजनीतिमा विराटनगरले के बोल्छ भन्ने कुरा हुन्थ्यो, फेरि पनि विराटनगरले के भन्छ भनेर केन्द्रले चाहिँ एकचोटि सोच्नुपर्ने यो प्रदेश बनोस्। सहभागीहरूले काम गर्ने क्षमता देखाउँ, अरूलाई दोष नदिऊ भन्दै प्रदेश सरकारलाई सुझाएका छन्। यो प्रदेशको काम कारबाहीमा ढिलासुस्ती भयो, आशातीत काम हुन सकेन भने कसैलाई पनि दोष दिएर हाम्रो मुक्ति छैन भन्ने कुरा अठोटको साथ अगाडि बढौँ, अनेत्र गुनासो नछरौँ। यदि राज्यले राजस्व कलेक्सन गर्न, कस्टमबाट कलेक्सन गर्न टार्गेट लिएर काम गर्न सकिन्छ भने विकास निर्माणको काम वैशाखसम्म गरिसक्न क्यालेन्डर बाउन्ड किन काम हुन सक्दैन? दलित, अपाङ्ग तथा महिला यी कुन्ती सत्य युगदेखि चाहिँ पिछाडि परेका महिलाहरूलाई, लक्षित वर्गलाई जसरी पहिले सञ्चालन भएको थियो त्यही किसिमले लक्षित वर्गलाई बजेट छुट्याइएको छ। जनता टेलिभिजनले शुक्रबारबाट सुरु गरेको पूर्व बजेट छलफल कार्यक्रम सातै प्रदेशमा सञ्चालन हुनेछ। आइतबार प्रदेश दुईको राजधानी जनकपुरमा पूर्व बजेट अन्तर्क्रिया सञ्चालन हुनेछ। हरिशरण नेउपाने, काठमाडौँ।